वेलकम बैक एनर्जी न्यू भिडियो गाइस फेरि पनि स्वागत छ पञ्चोरी युट्युब च्यानलमा आज तपाईहरुमा अर्को नयाँ भिडियो लिएर आएको छु। तपाईलाई सिकाउन गएको छु कसरी चाहिँ ट्याक्स इन्फर्मेसन फर्म फिलअप गर्ने, कसरी चाहिँ ट्याक्स इन्फर्मेसन फर्म भर्ने त्यो सिकाउन गएको छु। तपाईहरुले चाहिँ युट्युब च्यानल मोनिटाइज भइसकेपछि चाहिँ ट्याक्स इन्फर्मेसन फर्म भर्न एकदमै जरुरी छ। सो त्यो चाहिँ कसरी भर्ने त्यो सिकाउने छु। तपाईले चाहिँ भिडियोलाई चाहिँ स्किप नगरी फुल वाच गर्नु होला भन्न चाहन्छु। सो म चाहिँ यहाँ जीमेल एप्लिकेसन एप ओपन गरिसकेको छु, यहाँ देख्न सक्नुहुन्छ। सो तपाईहरु चाहिँ अब यहाँ आफ्नो च्यानलको लोगोमा टच गर्नु होला। यहाँ टच गरिसकेपछि तपाई यहाँ म्यानेज योर गुगल अकाउन्ट भन्नेमा टच गर्नु होला। यहाँ टच गरिसकेपछि यहाँ अर्को इन्टरफेस खुल्छ, यहाँ देख्न सक्नुहुन्छ। सो यस्तो इन्टरफेस खुल्छ। यस्तो इन्टरफेस खुलिसकेपछि यहाँ देख्न सक्नुहुन्छ डाटा एन्ड प्राइभेसी भन्ने अप्सन। सो यो डाटा एन्ड प्राइभेसी भन्ने अप्सनमा तपाईले चाहिँ चुज गर्नु होला। सो यहाँ देख्न सक्नुहुन्छ डाटा एन्ड प्राइभेसी भन्ने अप्सन। सो यसमा टच गर्नु होला, यसमा टच गर्नु होला। सो यहाँ टच गरिसकेपछि तपाईहरुले चाहिँ यहाँ स्क्रोल गर्नु होला माथितिर। यसरी माथितिर स्क्रोल गर्दै जानु होला। गर्दै जाँदाखेरि यहाँ एउटा देख्न सक्नुहुन्छ तपाईहरुले चाहिँ यहाँ देख्न सक्नुहुन्छ एप्स एन्ड सर्भिसेस भन्ने अप्सन। सो यसमा टच गर्नु होला। सो यहाँ टच गर्नु होला। यो एप्स एन्ड डाटा एप्स एन्ड सर्भिसेसमा आएपछि यहाँ यो एरोमा टच गर्नु होला। यहाँ टच गरिसकेपछि यहाँ अर्को पेज ओपन हुन्छ, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ डैशबोर्डमा ओपन हुँदैछ, यहाँ देख्न सक्नुहुन्छ लोडिङ हुँदैछ। सो यस्तो इन्टरफेस खुल्छ। यस्तो इन्टरफेस खुलिसकेपछि माथितिर स्क्रोल गर्नु होला। स्क्रोल गर्दै जानु होला। यहाँ गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ एडसेन्स भन्ने अप्सन। सो यहाँ देख्न सक्नुहुन्छ एडसेन्स भन्ने अप्सन छ। अनि यहाँ चाहिँ तपाईहरु चाहिँ यहाँ सेटिङको अप्सन पनि देख्न सक्नुहुन्छ। यो सेटिङको अप्सनमा टच गर्नु हो भने यो चाहिँ तपाईको चाहिँ यहाँ चाहिँ तपाईको चाहिँ गुगल एडसेन्स ओपन हुन्छ। सो यहाँ सेटिङमा टच गर्नु होला। यो सेटिङमा यहाँ टच गर्नु भने तपाईको गुगल एडसेन्स अकाउन्ट ओपन हुन्छ। सो यहाँ टच गरे मैले। सो यहाँ देख्न सक्नुहुन्छ अर्को पेज ओपन हुँदैछ, यहाँ देख्न सक्नुहुन्छ हाम्रो गुगल एडसेन्स ओपन हुँदैछ, यहाँ देख्न सक्नुहुन्छ लोडिङ हुँदैछ। सो यहाँ देख्न सक्नुहुन्छ हाम्रो गुगल एडसेन्स यहाँ ओपन हुन लागिसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। फाइनली यहाँ ओपन भइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले। सो यहाँ देख्न सक्नुहुन्छ ओपन भइसकेको छ। अब तपाईहरुले चाहिँ यहाँ यो 3 लाइनमा टच गर्नु होला। यहाँ रहेको छ यो 3 लाइनमा। सो यो 3 लाइन भन्ने अप्सनमा चाहिँ तपाईहरु चाहिँ यहाँ टच गर्नु होला। यो 3 लाइनमा, यहाँ 3 लाइनमा टच गर्नु होला। सो यहाँ टच गरिसकेपछि तपाईहरुको चाहिँ यहाँ पेमेन्ट्स भन्ने अप्सन देख्न सक्नुहुन्छ। यो पेमेन्ट भन्ने अप्सनमा टच गर्नु होला। यो पेमेन्ट भन्ने अप्सनमा यहाँ टच गर्नु होला यहाँनिर। सो यहाँ टच गरिसकेपछि तपाईहरुको फेरि यहाँ अर्को तल पेमेन्ट्स इन्फो भन्ने आएको छ। सो यो ब्लू कलरमा, यसमा टच गर्नु होला। यसमा टच गरिसकेपछि तपाईको चाहिँ यहाँ पेमेन्ट शो गर्छ। तपाईको गुगल एडसेन्समा कति पेमेन्ट अर्निङ भएको छ भनेर यहाँ चाहिँ देखाउँछ तपाईहरुलाई। सो माथि स्क्रोल गर्नु होला। स्क्रोल गरेपछि यहाँ लोडिङ हुँदैछ, यहाँ देख्न सक्नुहुन्छ। सो लोडिङ भइसकेको छ। सो अब तल तपाईहरु चाहिँ यहाँ आउनु होला, तलतिर आउनु होला स्क्रोल गरेर। सो यहाँ म्यानेज सेटिङ भन्ने अप्सन देख्न सक्नुहुन्छ। यो म्यानेज सेटिङ भन्ने अप्सनमा टच गर्नु होला। सो यहाँ टच गर्नु होला। यहाँ टच गरिसकेपछि तपाईको जति पनि त्यो गुगल एडसेन्स बनाउँदाखेरिको तपाईको त्यो डाटा, त्यो एड्रेसहरु हुन्छ, त्यो एड्रेसहरु सबै सो हुन्छ र त्यो एड्रेस हेरेर तपाईले चाहिँ यहाँ ट्याक्स इन्फर्मेसन फर्म चाहिँ भर्नुपर्ने हुन्छ। सो यहाँ देख्न सक्नुहुन्छ यहाँ नेम एन्ड एड्रेस ठाउँमा यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईको नामदेखि लिएर तपाईको एड्रेस सबै कन्ट्याक्ट सबै रहेको छ। सो यो हेरेर तपाईले चाहिँ यहाँ युनाइटेड स्टेट ट्याक्स इन्फो भन्ने अप्सन देख्न सक्नुहुन्छ यहाँनिर। सो यो चाहिँ तपाईहरु चाहिँ फिलअप गर्नुपर्ने हुन्छ, जुन चाहिँ 30% ट्याक्स चाहिँ हामीले चाहिँ युएससी लाई तिर्नुपर्ने हुन्छ। सो यहाँ देख्न सक्नुहुन्छ यसमा टच गर्नु यो पेन्सिलको आइकनमा। सो यहाँ टच गरिसकेपछि यहाँ म्यानेज ट्याक्स इन्फो भन्ने अप्सन देख्न सक्नुहुन्छ यहाँनिर। सो यो ब्लू कलरको अक्षरमा। सो यसमा टच गर्नु होला। यसमा टच गरिसकेपछि तपाईको चाहिँ यो ट्याक्स इन्फर्मेसन फर्म चाहिँ ओपन हुन्छ, यहाँ देख्न सक्नुहुन्छ हाम्रो यहाँ हुँदैछ। सो म चाहिँ यो दिदीको गरिन गइरहेको छु, अनिता दिदीको। सो यहाँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस खुल्छ। यहाँ नोटिफिकेसन पनि आएको छ, यहाँ देख्न सक्नुहुन्छ यु मे नट बी एलिजिबल टु रिसिभ ट्याक्स रिपोर्टिङ डकुमेन्ट ड्यू टु द योर ट्याक्स स्ट्याटस or because you did not receive qualifying payments. If you are eligible, your documents appear as soon as they are ready भनेको छ। सो यहाँ देख्न सक्नुहुन्छ। अब यहाँ तपाईहरु चाहिँ यहाँ एड ट्याक्स इन्फो भन्ने अप्सन देख्न सक्नुहुन्छ। सो यो एड ट्याक्स इन्फो भन्ने अप्सनमा यहाँनिर टच गर्नु होला। सो यहाँ टच गर्नु होला।
यहाँ टच गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस खुल्छ। यस्तो इन्टरफेस खुलिसकेपछि यहाँ स्टार्ट ट्याक्स फर्म भन्ने यहाँ अप्सन देख्न सक्नुहुन्छ। यसमा टच गर्नु होला। यसमा टच गरिसकेपछि यहाँ अर्को पेज ओपन हुन्छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ हुँदैछ। यहाँ देख्न सक्नुहुन्छ। सो यहाँ हाम्रो हुँदैछ ओपन लोड हुँदैछ यहाँ। सो तपाईको अब जुन अकाउन्टबाट चाहिँ तपाईले चाहिँ उ बनाउनु भएको छ गुगल एडसेन्स त्यही अकाउन्ट चुज गर्नु होला र यहाँ तपाईले चाहिँ त्यसको पासवर्ड हाल्नु होला। जस्तै म यहाँ पासवर्ड हाल्न गइरहेको छु। सो यहाँ देख्न सक्नुहुन्छ। सो म यहाँ पासवर्ड हाल्दै छु। सो यहाँ पासवर्ड हालिसकेपछि तपाईहरुले चाहिँ यहाँ नेक्स्ट गरिदिनु होला। सो यहाँ देख्न सक्नुहुन्छ हाम्रो यहाँ देख्न सक्नुहुन्छ ओपन भइसकेको छ। यहाँ पेमेन्ट्स इन्फो भनेर यहाँ लोडिङ हुँदैछ। यहाँ देख्न सक्नुहुन्छ। सो यहाँ देख्न सक्नुहुन्छ अब यहाँ तपाईहरु चाहिँ यहाँ हाम्रो ट्याक्स इन्फर्मेसन फर्म चाहिँ यहाँ खुलिसकेको छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ लेखेको छ युनाइटेड स्टेट ट्याक्स इन्फो भनेर। सो यहाँ तपाईहरुले यहाँ पढ्न सक्नुहुन्छ। सो यहाँनिर ट्याक्स इन्फो भनेर यहाँ युनाइटेड स्टेट ट्याक्स इन्फो भनेर दिएको छ। अब तपाईहरु चाहिँ यहाँ इन्डिभिजुअल र नन इन्डिभिजुअल भनेर यहाँ दिएको छ। तपाईहरु चाहिँ यहाँ इन्डिभिजुअल चुज गर्नु होला। यहाँ टिक लाउनु होला। यहाँ टिक लगाइसकेपछि यहाँ टिक लाउनु होला र यहाँ नेक्स्ट गरिदिनु होला। यहाँ नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरिसकेपछि यहाँ अर्को पेज ओपन हुन्छ। यहाँ देख्न सक्नुहुन्छ आर यू सिटिजन और रेसिडेन्ट अफ द युनाइटेड स्टेट भनेको छ। तपाई चाहिँ युएसए को नागरिक हो भनेर सोधेको छ। सो हामी चाहिँ युएसए को नागरिक होइन, त्यही भएर हामी चाहिँ नो गर्छौं। सो नो मा टच गर्नु होला। त्यसपछि फेरि यहाँ नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरिसकेपछि यहाँ फेरि अर्को खुलेको छ। यहाँ देख्न सक्नुहुन्छ यदि तपाईहरु चाहिँ इन्डिभिजुअल चुज गर्नु भएको छ भने यहाँ माथि इन्डिभिजुअल चुज गर्नु भएको छ भने तपाईको चाहिँ यो माथिकोमा टिक लाउनु होला। W-8BEN भन्ने अप्सनमा टच गर्नु होला, टिक लाउनु होला। यदि तपाईले चाहिँ यहाँ यो नन इन्डिभिजुअल एन्टिटी भनेर चुज गर्नु भएको छ भने चाहिँ यो तलकोमा टिक लाउनु होला। सो म चाहिँ यहाँ माथि इन्डिभिजुअल भनेर यहाँ टिक लाएको छु, त्यही भएर म चाहिँ यहाँ माथिकोमा W-8BN मा टिक लाउँछु अनि यहाँ स्टार्ट W-8BN फर्म भनेर यहाँ दिएको छ, यसमा टच गर्नु होला। सो यहाँ देख्न सक्नुहुन्छ अर्को पेज ओपन हुँदैछ। सो यहाँ देख्नुहुन्छ यो चाहिँ एकदमै ध्यान दिएर गर्नुपर्ने हुन्छ। फेरि यो मिस्टेक भयो भने फेरि पनि भन्न सक्नुहुन्छ, तर यो ध्यान दिएर गर्दा एकदमै राम्रो हुन्छ। सो यहाँ लोडिङ हुँदैछ अर्को पेज। सो फेरि तपाईहरुले चाहिँ यहाँ म सिकाउने छु। यो चाहिँ मैले अनिता दिदीको गरिदिँदै छु। सो यहाँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस खुल्छ। सो यहाँ देख्न सक्नुहुन्छ तपाईहरु चाहिँ यहाँ चाहिँ तपाईको नाम जुन तपाईले मगाउनु भएको छ गुगल एडसेन्स बनाउँदाखेरिको नाम दिनु भएको छ भने यहाँ अटोमेटिक नाम आइहाल्छ। यहाँ देख्न सक्नुहुन्छ। सो यहाँ अटोमेटिक नाम आइसकेको छ। अब यहाँ तपाईको चाहिँ यहाँ अप्सनल भनेको छ। यो सेकेन्ड नम्बरमा चाहिँ यहाँ अप्सनल भनेको छ। सो तपाईले चाहिँ यो अप्सनल भनेको ठाउँमा चाहिँ तपाईले चाहिँ केही पनि नगर्नु होला। सो यहाँ अप्सनल भनेको ठाउँमा चाहिँ केही पनि नगर्नु होला। सो यहाँ चाहिँ तपाईले चाहिँ कन्ट्री रिजन अफ सिटिजनशिप भनेको छ। तपाईले चाहिँ यहाँ कन्ट्री चुज गर्नु होला। यो एरोमा टच गर्नु होला। एरोमा टच गरिसकेपछि आफ्नो कन्ट्री कुन हो त्यो चुज गर्नु होला। जस्तै नेपाल चुज गर्न गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ मैले यहाँ स्क्रोल गर्नु होला। यहाँ नेपाल खोज्नु होला। सो नेपाल यहाँ आउँछ। सो यहाँ नेपाल आयो। यहाँ देख्न सक्नुहुन्छ नेपाललाई चुज गर्नु होला, टिक लाउनु होला। यहाँ नेपाल आइसकेको छ। अब फेरि स्क्रोल गर्नु होला। स्क्रोल गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ फरेन TIN भनेको छ। यसमा पनि अप्सनल दिएको छ, यसमा पनि केही नगर्नु होला। यो US ITIN और SSN भनेको चाहिँ यहाँ पनि अप्सनल रहेको छ, केही पनि नगर्नु होला। सो अब यहाँ नेक्स्ट गरिदिनु होला। सो नेक्स्टमा टच गर्नु होला। नेक्स्टमा टच गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ हाम्रो यहाँ नेपाल कन्ट्री यहाँ चुज भइसकेको छ। अब यहाँ चाहिँ तपाईको चाहिँ एड्रेस दिनु होला। जुन तपाईले गुगल एडसेन्स पिन कोड माग्नको लागि एड्रेस दिनु भएको छ त्यही एड्रेस चाहिँ यहाँ राख्नु होला। जस्तै म यहाँ राख्दै छु। यहाँ सो यहाँ देख्न सक्नुहुन्छ। सो मैले राखेँ अनि यहाँ मैले यहाँ एड्रेस राख्दै छु। सो यहाँ राखिसक्यो। अब यहाँ तपाईको फुल एड्रेस राख्नु होला।
जस्तै यो राखेँ मैले, अब यहाँ अर्को पनि राख्नु पर्ने हुन्छ। सो यहाँ देख्न सक्नुहुन्छ। सो यो एड्रेस राखेँ मैले अब। सो यहाँ स्क्रोल गर्छु म। सो यहाँ देख्न सक्नुहुन्छ यो एड्रेस मैले राखिसकेको छु। अब तपाईहरु चाहिँ यहाँ तल देख्न सक्नुहुन्छ, यहाँ पनि अप्सनमा भनेको छ यो सेकेन्ड नम्बरमा पनि केही नगर्नु होला। टाउन, अब टाउन सिटी तपाईको टाउन सिटी चुज गर्नु होला। जस्तै यो भैरवा यहाँको सिटी यहाँ टच गर्नु होला। यहाँ चाहिँ तपाईको चाहिँ यहाँ अटोमेटिक पनि यहाँ मेन्सन गरिदिन्छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ टच गर्नु होला। यहाँ तपाईहरु चाहिँ यहाँ भैरवा राख्नु होला। जस्तै म यहाँ भैरवा राखिदिन्छु। सो यहाँ देख्न सक्नुहुन्छ भैरवा राखेँ मैले। सो भैरवा राखिसकेपछि अब भैरवाको पोस्टल कोड राख्नु होला। जस्तै भैरवाको पोस्टल कोड। सो यहाँ मैले राख्न गइरहेको छु। सो यहाँ देख्नुहुन्छ भैरवाको पोस्टल कोड पनि मैले राखिसकेँ। पोस्टल एड्रेस इज सेम एज अ पर्मानेन्ट रेसिडेन्ट एड्रेस भनेको छ। सो यसमा टिक लाउनु होला। टिक लाउनु भने यहाँ चाहिँ तपाईको चाहिँ यहाँ जुन तपाईहरुले भर्नु भएको छ यो अटोमेटिक यहाँ आइहाल्छ। अब तपाईले चाहिँ यहाँ नेक्स्ट गर्नु होला। सो नेक्स्टमा टच गर्नु होला। नेक्स्टमा टच गरिसकेपछि फेरि यहाँ अर्को पेज ओपन हुन्छ। सो यहाँ देख्न सक्नुहुन्छ अर्को पेज ओपन हुँदैछ, लोड हुँदैछ। यहाँ देख्न सक्नुहुन्छ। सो यहाँ देख्न सक्नुहुन्छ हाम्रो अर्को पेज ओपन भइसकेको छ। सो यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले। सो यहाँ देख्न सक्नुहुन्छ आर यु क्लेमिङ अ रिड्युस रेट अफ विदाउट होल्डिङ अन्डर द ट्याक्स ट्रिटी भनेको छ। सो हाम्रो चाहिँ यो यहाँ चाहिँ तपाईहरुले चाहिँ नो गर्नुपर्ने हुन्छ। सो युएस ट्याक्स ल मे इम्पोज अ 30% विथ होल्डिङ ट्याक्स अन पेमेन्ट द्याट आर द कन्साइडर युएस सोर्स इन्कम भनेको छ। सो यहाँ चाहिँ नो टिक लाउनु होला। तपाईले यस लाउनु भने रेसिडेन्ट अफ द कन्ट्री रिजन्स क्लेमिङ ट्रिटी विथ द युएसए। युएसए सँग ट्रिटी हाम्रो कन्ट्रीले चाहिँ ट्रिटी कुनै पनि क्लेमिङ गरेको छैन। त्यही भएर हामीले चाहिँ नो गर्नुपर्ने छ। यहाँ नो मा टिक लाउनु होला। सो नो मा टिक लगाइसकेपछि स्क्रोल गर्नु होला। स्क्रोल गरेपछि यहाँ नेक्स्टमा टच गरिदिनु होला। सो यहाँ देख्न सक्नुहुन्छ नेक्स्टमा टच गर्नु होला। यहाँ अर्को पेज ओपन हुँदैछ। यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले। सो यहाँ अर्को पेज ओपन हुन्छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ लोडिङ हुँदैछ पेज। सो यहाँ देख्न सक्नुहुन्छ लोडिङ हुन अलि टाइम लिइरहेको छ। सो यहाँ देख्न सक्नुहुन्छ हाम्रो यहाँ लोडिङ भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ। सो यहाँ देख्न सक्नुहुन्छ तपाईहरु ट्याक्स आइडेन्टिटी भनेको छ, एड्रेस भनेको छ, ट्याक्स ट्रिटी अनि डकुमेन्ट्स रिभ्यूमा गएको छ यो। सो अब तपाईहरु चाहिँ यहाँ आई कन्फर्म दैट आई हैव रिभ्यूड द जेनेरेटेड ट्याक्स डकुमेन्ट्स टु द बेस्ट अफ माई नलेज एन्ड बिलिभ दे आर ट्रु करेक्ट एन्ड कम्प्लिट भनेर यहाँ टिक मार्क लाउनु होला। यहाँ टिक मार्क लगाइसकेपछि यहाँ नेक्स्ट गरिदिनु होला। सो नेक्स्ट गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ अब यहाँ तपाईहरुले ध्यान दिनुपर्ने हुन्छ। सो यहाँ देख्न सक्नुहुन्छ हाम्रो यो यस्तो पेज ओपन हुन्छ। सो यहाँ देख्न सक्नुहुन्छ अब तपाईहरु चाहिँ यहाँ देख्न सक्नुहुन्छ आर यु द पर्सन्स लिस्टेड इन द सिग्नेचर सेक्सन भनेको छ। तपाईहरु चाहिँ यहाँ एउटा सिग्नेचर गर्नुपर्ने हुन्छ। यहाँ माथितिर तपाईको लिगल नेम लेख्नुपर्ने हुन्छ। सो यहाँ आइरहेको छैन। यहाँ देख्न सक्नुहुन्छ हो यहाँ देख्न सक्नुहुन्छ फुल लिगल नेम भनेको छ। यसमा फुल लिगल नेम राख्नु होला। तपाईको नाम के हो त्यो यहाँ टाइप गर्नु होला। जसै म यहाँ राख्न गइरहेको छु। सो यहाँ देख्न सक्नुहुन्छ यहाँ टच गर्नु होला। सो अब यहाँ म चाहिँ नाम लेख्छु। यहाँ लिगल नेम लेख्छु यहाँ टच गरेर। सो यहाँ म लेख्न गइरहेको छु। सो यहाँ देख्न सक्नुहुन्छ मैले यहाँ फुल लिगल नेम पनि राखिसकेको छु। अब तपाईहरु चाहिँ यहाँ भनेको छ आर यु द पर्सन लिस्टेड इन द सिग्नेचर सेक्सन भनेको छ। यस आई एम द पर्सन लिस्टेड इन द सिग्नेचर्स सेक्सन्स एन्ड एम आई कम्प्लिटिङ दिस फर्म अन माई ओन बिहाफ भनेको छ। सो यस भनेर यसमा टिक लाउनु होला। टिक लगाइसकेपछि यहाँ देख्न सक्नुहुन्छ नेक्स्ट भन्ने अप्सन आइरहेको छ। यसमा टच गर्नु होला। सो यहाँ टच गरिसकेपछि फेरि अर्को पेज ओपन हुन्छ। सो यहाँ देख्न सक्नुहुन्छ
अ सिलेक्सन फर न्यू प्रिभियसली ओपनेड गुगल अकाउन्ट इज रिक्वायर्ड भनेको छ। सो अब तपाईहरु चाहिँ यहाँ देख्न सक्नुहुन्छ हैज द इन्डिभिजुअल आइडेन्टिटी द ट्याक्स आइडेन्टिटी सेक्सन पेमेन्ट परफर्मेड एनी एक्टिभिटीज एन्ड सर्भिसेस फर गुगल विथिन द युएस भनेको छ। सो यसमा चाहिँ तपाईहरु चाहिँ यहाँ नो गर्नु होला। नो गरिसकेपछि यहाँ टिक लाउनु होला। यहाँ आई सर्टिफाइड दैट द सर्भिसेस भन्ने उसमा यहाँ टिक लाउनु होला र यहाँ देख्न सक्नुहुन्छ। अनि यहाँ देख्न सक्नुहुन्छ आई एम प्रोभाइडिङ द ट्याक्स इन्फो अर न्यू एक्जिस्टिङ पेमेन्ट प्रोफाइल द हैज नट रिसिभ पेमेन्ट भनेको छ। तपाईहरुले चाहिँ पैसा यदि तपाईहरु चाहिँ पैसा पहिले नै तपाईहरु चाहिँ रिसिभ गरिसक्नु भएको छ भने यो तलको अप्सनमा टिक लाउनु होला। सो यसमा यो पैसा रिसिभ गर्नु भएको छ भने यसमा टिक लाउनु होला। यदि पैसा रिसिभ गर्नु भएको छैन भने तपाईहरु चाहिँ यो माथिकोमा टिक लाउनु होला। यो माथिको जुन छ यो यहाँ माथिकोमा टिक लाउनु होला। जस्तै आई एम प्रोभाइडिङ ट्याक्स इन्फो फर अ न्यू अर एक्जिस्टिङ पेमेन्ट प्रोफाइल दैट हैज नट रिसिभेड पेमेन्ट भन्नेमा टिक लाउनु होला। यदि तपाईहरु चाहिँ पैसा रिसिभ गरिसक्नु भएको छ भने आई एम प्रोभाइडिङ ट्याक्स इन्फो फर एन एक्जिस्टिङ पेमेन्ट प्रोफाइल दैट हैज प्रिभियसली रिसिभेड पेमेन्टमा टिक लाउन सक्नुहुन्छ। सो यहाँ चाहिँ पेमेन्ट कुनै पनि रिसिभ भएको छैन। सो यहाँ टिक लाउँछु म। टिक लगाइसकेपछि यहाँ देख्नुहुन्छ नेक्स्ट भन्ने अप्सन यसमा टच गरिदिनु होला। सो यहाँ टिक लगाइसकेपछि यहाँ देख्न सक्नुहुन्छ अब यहाँ तपाईको सम्पूर्ण यहाँ फर्म फिलअप भइसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ सम्पूर्ण कुराहरु यहाँ भइसकेको छ। अब तपाईले चाहिँ यहाँ देख्न सक्नुहुन्छ यहाँ एउटा टिक लाउने। सो आई एक्सेप्ट द प्रिपेयरलेस डेलिभरी एग्रीमेन्ट भनेको छ। सो यसमा टिक लाउनु होला। टिक लगाइसकेपछि यहाँ गेट द डकुमेन्ट्स बाइ पोस्ट भनेको छ। सो यसमा टिक लाउनु होला। टिक लगाइसकेपछि यसमा तपाईहरु चाहिँ यहाँ गेट डकुमेन्ट बाइ पोस्ट भनेको छ यहाँ। सो यसमा टिक लगाइसकेपछि यहाँ सबमिट गरिदिनु अप्सनमा टच गरिदिनु होला। सो यहाँ सबमिट हुँदैछ यहाँ देख्न सक्नुहुन्छ। यहाँ लोड हुँदैछ यहाँ देख्न सक्नुहुन्छ। सो यहाँ देख्न सक्नुहुन्छ लोड हुँदैछ। सो यहाँ देख्न सक्नुहुन्छ हाम्रो यहाँ ट्याक्स इन्फर्मेसन यहाँ चाहिँ मेरो यहाँ सक्सेसफुल भइसकेको छ यहाँ देख्न सक्नुहुन्छ। सो यहाँ एप्रुभ पनि भइसकेको छ यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर हेर्नु होला तपाईहरुले चाहिँ यहाँ। सो यहाँ एप्रुभ भनेर यहाँ देखाइरहेको छ यहाँ देख्न सक्नुहुन्छ। तपाईले यहाँ चाहिँ डिटेल्सहरु हेर्न सक्नुहुन्छ। सो यहाँ डिटेल्सहरु दिएको छ। अनि यहाँ चाहिँ तपाईहरु चाहिँ देख्न सक्नुहुन्छ हाम्रो यहाँ ट्याक्स इन्फर्मेसन फर्म चाहिँ यहाँ फिलअप भएर यहाँ भइसकेको छ। तपाईहरु पनि यसै गरी तपाईले पनि आफ्नो च्यानलको ट्याक्स इन्फर्मेसन फर्म भर्न सक्नुहुन्छ। सो भिडियो कस्तो लाग्यो कमेन्ट्समा कमेन्ट गरिदिनु होला। एप्रुभ भयो भनेर यहाँ चाहिँ मेल पनि आइसकेको छ यहाँ देख्न सक्नुहुन्छ। गुगल पेमेन्ट्स योर ट्याक्स इन्फर्मेसन हैज बीन एप्रुभेड भनेर यहाँ मेल पनि आइसकेको छ यहाँ देख्न सक्नुहुन्छ। यसै गरी तपाईहरुले पनि आफ्नो युट्युब च्यानलको ट्याक्स इन्फर्मेसन फर्म भर्न सक्नुहुन्छ। सो आजको भिडियो यति नै थियो। आई होप तपाईलाई भिडियो मन पर्यो होला। यदि भिडियो मन पर्छ भने लाइक कमेन्ट गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर सँगै आउने बेल आइकनलाई प्रेस गरेर अल भन्ने नोटिफिकेसन अन गरिदिनु होला ताकि यस्तै नयाँ भिडियो तपाईहरुमा लिएर आउने छु। सो थ्यांक यू गाइज।